नमस्कार दर्शकहरू, यहाँ जुन ठाउँमा म यहाँ उभिएर यहाँले बोलिरहेको छु, नेपालकै एउटा संस्कृति, चाडपर्व, रीतिरिवाज र प्रकृतिले सुन्दर हराभरा मानिएको गण्डकी अञ्चल अन्तर्गत कास्की जिल्लामा पर्ने हाम्रो पार्चे गाविस अन्तर्गत असाध्यै सुन्दर र रमणीय ठाउँ सिक्लेसबाट बोलिरहेको छु। र तपाईँहरूले यहाँ पृष्ठभूमिमा देखिराख्नु भएको जुन एउटा हिमाल छ, चाँदी जस्तो एउटा हिमाल देखिराख्नु भएको छ, त्यो हिमाल यो लमजुङ हिमाल र अन्नपूर्ण दोस्रो हिमालको काखमा अवस्थित यो सिक्लेस गाउँ साह्रै नै मनोरम र रमाइलो देखिराख्नु भएको छ। आदरणीय दर्शक वृन्दहरू, हामीहरूको यो सिक्लेस गाउँमा यसको उचाइले हेर्ने हो भने हाम्रो भौगोलिक दृष्टिकोण हेर्दाखेरि समुद्रको सतहभन्दा झन्डै 2000 मिटर अल्गो छ। परम्परागत हाम्रो संस्कृति, धर्म, रीतिरिवाज र परम्परागत हाम्रो चालचलनको चाहिँ लागि निकै धनीमानी यहाँ यो गाउँ मानिन्छ। र घाटु नाच, सोरठी नाच र यस्तै खालका धेरै नाचहरू जुन हाम्रो परम्परागत शैलीमा अझै पनि मान्दै आइरहेको छ, यो संस्कृतिलाई सिक्लेस गाउँका जनताले अझ पनि अजम्बरी गरेर यहाँ जोगाएर राखिरहेको छ। र यो पाला एउटा माघे सङ्क्रान्तिको जुन एउटा मेला लागिरहेको छ र त्यो मेला भर्ने क्रममा म पनि यहाँ पोखराबाट यहाँ आइपुगेको छु। र यो मेला भर्ने क्रममा धेरैजना जस्तो कास्कीका भए, हाम्रो छिमेकी जिल्ला तनहुँ, लमजुङ, गोर्खा, नवलपरासी र हिमाली भेगका मनाङ र मुस्ताङ र धेरै तराई क्षेत्रका व्यक्तिहरू पनि मेला भर्नको लागि यहाँ आइराख्नु भएको छ। यसरी नै मेला भर्न आउने क्रममा यहाँ हाम्रा नजिकै यही सिक्लेससँग जोडिएको अथवा काशीसँग जोडिएको लमजुङ जिल्ला अन्तर्गत पर्ने भुजुङका हाम्रा चेलीबेटी बहिनीहरूको र यही सिक्लेसका यहाँ स्थानीय व्यक्तिहरूको यहाँ भेटघाट भइरहेको छ। चलन चल्ती अनुसार सिक्लेस गाउँको आफ्नै किसिमको परम्परागत शैली छ, संस्कृति, रीतिरिवाज मनाउने। गीतमा पनि उहाँहरूको चाहिँ दोहोरी गीत गाउनको लागि सल्लाह मिलिसकेको छ। तपाईँहरूले यहाँ पृष्ठभूमिमा देखि पनि राख्नु भएको छ, विभिन्न हाम्रै यहाँको स्थानीय वेशभूषामा उहाँहरू हुनुहुन्छ। हाम्रा युवकहरूले ठुटे भोटो लगाइराख्नु भएको छ, कछाड लगाइराख्नु भएको छ, त्यसै गरेर भाङ्रा पनि ओढिराख्नु भएको छ, नेपाली टोपी पनि लगाइराख्नु भएको छ भने हाम्रा युवती बहिनीहरूले यहाँ मखमली चोली, छिटको साडी, कर्मु भयो र आफ्नो तरिकाको गरगहनाहरू, मुगा पोतेहरू पनि लगाइराख्नु भएको छ। र तपाईँहरूलाई अलिकति उत्साह पनि एउटा जागर अथवा चाहिँ एउटा अभिरुचि लागिरहेको होला कि दुवैतर्फमा गीत गाउने कलाकारहरू को हुनुहुन्छ भनेर। सबैभन्दा पहिला मेरो यतापट्टिको क्षेत्रमा हुनुहुन्छ हाम्रा चिरपरिचित एकजना लोकगायक, दोहोरी गीतका गायक बेलबहादुर तमु, नेत्र तमु, मन तमु। र यतापट्टि हुनुहुन्छ सबभन्दा पहिला प्रसिद्ध लोकगीतका गायिका शर्मिला तमु, हिरा दुरा, सीता तमु। र त्यसै गरेर हाम्रो वाद्यवादनतर्फ हुनुहुन्छ खेम राणा मगर, याम तमुजु हुनुहुन्छ। नगेन्द्र तमुजुले यहाँ गुरुङ भएर पनि एउटा भनौँ र पुरानो जुन एउटा परम्परा छ यो सारङ्गी लिएर बस्नु भएको छ। र प्रिय दर्शक महानुभावहरू, अब तपाईँहरूलाई दोहोरी गीत सुन्नको लागि साह्रै हतार भइसकेको छ होला र अब तपाईँहरूको ध्यान म यहाँ दोहोरी गीततिर आकर्षित गर्दैछु। र आज मैले फेरि पनि भन्दैछु, यहाँ सिक्लेसतर्फका पुरुष टोलीहरू र लमजुङ जिल्लाको भुजुङका हाम्रा महिलाहरूका बिचमा एउटा जोरदार एकदम भनौँ छिनाझपटी हुनेवाला छ, प्रस्तुत छ मिठो र असाध्यै छिनाझपटी रोमाञ्चित एउटा दोहोरी गीतको कार्यक्रम। भयो खुसी छु म त सिक्लेस गाउँमा, आउनु बोकाबाट एकै नजरमा
मायाको शुभ नाम कस्तो लाग्यो यो मेरो सिक्लेस गाउँ एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मायाको शुभ नाम कस्तो लाग्यो यो मेरो सिक्लेस गाउँ एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा सम्झना मो जिन्दगी भरि मैले भयान गाह्रो र कसरी टाढैबाट आउनु पो माया जान बयान गरे बुझ्ने थियो मेरो मान एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा माया जान बयान गरे बुझ्ने थियो मेरो मान एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा त्यही हुनाले यो जान पल्केको माथि हिमचुले झल्केको देखिरहेछौ हिमचुले सेरा बसौ माया यो मेरो गाउँतिर एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हिमचुले सेरा बसौ माया यो मेरो गाउँतिर एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मनको पीडा छैन बिसाउने बस्थे माया कोही छ कि रिसाउने मन बुझाउने मझिल के आछो माया तिमलाई यो नजर गुमाछो एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मझिल के आछो माया तिमलाई यो नजर गुमाछो एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा बल्ल मात्रै यो ठाउँमा आएको पहिलो भेट
गाउँ गराछु माया तिमलाई साह्रै मन पराछु एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा यसले गराछु माया तिमलाई साह्रै मन पराछु एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे त्यति साह्रै मन पर्यो किन ममा त्यस्तो के छ र लक्षण तिम्रो बत्ती सिद्धान्त बोल्दा बोल्दै लाइहाल्यो आफन्त एकै नजरमा तिमीलाई लाखौँ हजारमा बत्ती सिद्धान्त बोल्दा बोल्दै लाइहाल्यो आफन्त एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे चोखो माया बस्ला र हाम्रो तिमी भन्दा मै छु नि नराम्रो एकै नजरमा सके मुटुमा चित्र गहिरो माया साँच्चै छु मनभित्र एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मुटुमा चित्र गहिरो माया साँच्चै छु मनभित्र एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे अहिले मलाई पारेर मन पछि फेरि पर्छ कि रोइरहन एकै नजरमा गाउँमा हाँसेर खेलेर मन बुझाउली त्योही मार्ने हेरेर एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हाँसेर खेलेर मन बुझाउली त्यही माल देखेर एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे यतैतिर नजरा लायो त साँच्चै मलाई राख्ने नै भयो त एकै नजरमा
तैले मलाई के विश्वास लाउली सुनको बाकास खोल्दिँदा चाल पाउली एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा के विश्वास लाउली सुनको बाकास खोल्दिँदा चाल पाउली एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे त्यसो भन्दा दुख्छ नि छाती सुन सीता नजुख पिराती जस्तै बनाउँछु नानी पछि हाम्रो हाँसेर जुग जाने एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा बनाउँछु नानी पछि हाम्रो हाँसेर जुग जाने एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे रोधी घरमा दोहोरी गाउने त त्यसो भए माया जलाउने त एकै नजरमा चोखो माया देऊ अब मायालु मैले तिमीलाई सोचौँला दयालु एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा देऊ मलाई मायालु मैले तिमीलाई सोचौँला दयालु एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे किन तिम्रो सधैँको यस्तो चाल मागेर नि पाइन्छ र माया जाल एकै नजरमा अब मलाई दियो नि मन अझै दिनु त्यो चोखो जोबाना एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा दियो नि मन अझै दिनु त्यो चोखो जोबाना एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे पग्लिएकै छैन नि यो मन सजिलै
त्यस्तो आउँदैन दिन छेवै बसी रोएर नाहिन एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा आउँदैन दिन छेवै बसी रोएर नाहिन एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा दिन दिनै रोइरहन पर्ने तिमीले रुनै पारेसी के गर्ने किन रुन पर्खेर मन हाँसी खेली बिताउला जुबान एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन हाँसी खेली बिताउला जुबान एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे सुखको त केही आशा गरेन तिमी जस्तो सुखीमा परेन एकै नजरमा अलिया याऊ यस्तो छ दुःख सुख कसलाई मन पर्छ त्यसो भन्दा यो आँसु यही जल्छ एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा कसलाई मन पर्छ त्यसो भन्दा यो आँसु यही जल्छ एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे आफ्नै आफ्नै छ त नि पारा भो भो माया आँसु त नझरा एकै नजरमा दुःख सुख कसलाई मन पर्छ त्यसो भन्दा यो आँसु यही जल्छ एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा कसलाई मन पर्छ त्यसो भन्दा यो आँसु यही जल्छ एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा हे त्यति साह्रै नभन खुनी तिम्रो मन बुझाउने मै छु नि एकै नजरमा
जहिले पनि पिराको पिरा लाउन माया पुजिदेऊ यो सिरा एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा पिराको पिरा लाउन माया पुजिदेऊ यो सिरा एकै नजरमा मन पर्यो तिमीलाई लाखौँ हजारमा मन पर्यो तिमीलाई लाखौँ हजारमा वनको न्याउली चरी तारुन्छ मनमा पीडा नभएको हुन्छ एकै नजरमा प्रिय दर्शकहरू, वनको चरी न्याउली तरुन्छ मनमा पीडा नहुने को हुन्छ यस्तो मन खाने यो दोहोरी गीत यहाँ सुन्दा सुन्दै मन नपरी पनि मन नमानी पनि बिदा हुनको लागि हामी बाध्य भएका छौँ। यो नजिकको हाम्रो सिक्लेस गाउँको नजिकै ताङतेङ गाउँ भयो, यता पछाडिपट्टिको हाम्रो यो लमजुङको नाम अन्नपूर्ण दोस्रो हिमाल र यो रमाइलो ठाउँबाट पनि यो हाम्रो भोजुङ गाउँको युवतीहरू बहिनीहरू र हाम्रो सिक्लेस गाउँका ठिटाहरूको अथवा युवकहरूको यो झम्काझम्की दोहोरी गीतलाई चाहिँ छोडेर जाने मन त थिएन, तर के गर्नु माघे सङ्क्रान्तिको मेला भर्नको लागि हामी यहाँ पोखरादेखि आइरहेका छौँ। कोही कताबाट आउनु भएको छ, मेला भर्न पनि पऱ्यो, मेला सकिएला फेरि नमरी बाँचे दैवले साँचे फेरि अर्को पटकको यस्तै खालको मगरा यो माघे सङ्क्रान्ति अथवा अर्कै मेलामा पनि हामी सिक्लेसबाट यसरी नै रमाइलो भेटघाट गर्ने बाचा राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँसुकै रहनुहोस् सधैँ आफ्नो संस्कृतिलाई माया गर्दै हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले सघाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आज यो सिक्लेस गाउँबाट हामीहरू बिदा हुन्छौँ। नमस्ते।